हितोपदेश 29 को 23 पदलाई हामीले सिकिरहेका छौं। जसरी यहाँ वचनमा लेखेको छ, one's pride will bring him low, but he who is lowly in spirit will obtain honor. So एउटा मानिसको घमण्डले उसलाई तल खसालिदिन्छ, तर जो मान्छे चाहिँ आत्मामा विनम्र छ त्यसले चाहिँ सम्मानलाई कायम राख्छ भनिकन हामीले परमेश्वरको वचनबाट पढेका छौं। अनि यो भनेको चाहिँ के हो त, अनर भन्ने कुरा चाहिँ के हो त भन्ने कुरालाई आज हामी हेर्न गइरहेका छौं। सो अनरलाई यो जुन चाहिँ सम्मान भनेको छ, इज्जत भनेको छ, त्यसलाई चाहिँ कबोध पनि भनेको छ। कबोध भनेको चाहिँ ग्लोरी पनि भनेको, KABOD कबोध भन्छ। अनि कबोध भनेको चाहिँ ग्लोरी पनि भनेको हो। अनि जब हामीले नम्रतालाई ल्याउँछौँ है, त्यसले चाहिँ जहिले पनि हाम्रो जीवनमा परमेश्वरको महिमालाई ल्याउँछ, परमेश्वरको वचन अनुसार। अनि आजको बिहानी घडी हामी यो कुरालाई हेर्न गइरहेका छौं। सो परमेश्वरको वचनले हामीलाई बताउँदैछ, बुद्धिमानले चाहिँ जहिले पनि अनरलाई इनहेरिट गर्छ भनेको छ। हितोपदेश 3 अध्यायको 35 पदमा हामी हेरौँ त्यसलाई, यो वचनहरूलाई खोलौं अनि हामी हेरौँ त्यहाँ के भनेर लेखेको छ भने, बुद्धिमानको भाग आदर हो तर मूर्खहरूको चाहिँ अपमान हो। सो जब हामी लोली इन स्पिरिट हुन्छौं, आत्मामा हामी विनम्र हुन्छौं, त्यसले चाहिँ हाम्रो बुद्धिमत्तालाई देखाउँछ। किनभने परमेश्वरको वचनले हामीलाई भन्दैछ, बुद्धिमानको भाग चाहिँ आदर हो। बुद्धिमानले चाहिँ जहाँ गयो भने पनि त्यसले के पाउँछ भन्दाखेरि आदर पाउँछ, तर मूर्खले चाहिँ जहाँ गयो भने पनि अपमान पाउँछ। किनभने उसको नम्रताले गर्दाखेरि, उसकोमा जुन नम्रताको बुद्धि छ है, अस्ति हामीले हेर्यौं नम्रताको बुद्धि भन्ने कुरालाई हेर्दै थियौं, विजडम अफ ह्युमिलिटी भन्ने कुरालाई हेर्दै थियौं। नम्रताको बुद्धिले चाहिँ जहिले पनि हामीलाई आदर दिन्छ, तर मूर्खले चाहिँ के ल्याउँछ, मूर्खताले चाहिँ के ल्याउँछ भन्दाखेरि चाहिँ मूर्खताले चाहिँ हाम्रो जीवनमा अपमान ल्याउँछ, हाम्रो जीवनमा अपमान ल्याउँछ। सो परमेश्वरले हामीलाई जीवन र मृत्यु आशिष र श्रापको चुनाव गर्ने हक चाहिँ प्रभुले हामी हरेकलाई व्यक्तिगत रूपमा दिनुभएको छ। सो जसरी हामी जीवन कि त मृत्युलाई चुज गर्छौं, त्यसरी नै हामी आदर कि त अनआदरलाई हामीले चुज गर्छौं। जीवनलाई हामीले रोजेको छौं भने जीवनभित्र आदर पनि छ, तर मृत्युलाई रोजेका छौं भने मृत्युभित्र अनादर छ। संसारमा हामीले केही छिनको निम्ति आदर पाउन सक्छौं, किन्न सक्छ मान्छेले। संसारमा आदरलाई किन्न पनि सक्छ। यदि कसैकोमा धेरै पैसा छ भने उसले लग्जरी किन्न सक्छ। ऊ एउटा कुनै पनि ठाउँ ट्राभल गर्यो, उसले बिजनेस क्लासमा ट्राभल गर्यो भने के हुन्छ, उसले आदर पाउँछ। द्याट क्यान बी बट, संसारको आदर किन्न सकिन्छ। या ऊ एउटा होटलमा बस्यो, लग्जरी होटलमा बस्यो भने उसले चाहिँ आदर किन्न सक्छ। तर त्यो आदर चाहिँ कहिलेसम्म हुन्छ, जबसम्म तिम्रो खल्तीमा पैसा छ तबसम्म मात्रै हो। संसारमा पनि मान्छेले आदर पाउन सक्छ, आदर डिस्काउन्टमा पनि पाउँछ है। अफ सिजन भयो, हवाईजहाजहरूले आफ्नो दाम घटाइहाल्छ नि है। अफ टुरिस्ट सिजन एकदमै लो भयो, होटेल्सहरूले के गर्छ, आफ्नो दाम घटाउँछ अनि के भयो, महँगो आदर चाहिँ अघि अलिकति सस्तो आदर पनि पाउन सक्छ। मतलब आदरको प्राइस पनि भ्याल्यु हुन्छ, तर त्यो चाहिँ के हो, संसारसम्मको मात्रै हो। अनि हामीले इटर्नल बाइबलमा भनेको छ, कसैले चाहिँ अनन्तको निम्ति अनादर पाउँछ है, कसैले चाहिँ अनन्तताको निम्ति सम्मान पाउँछ। सो कि चाहिँ हामीले अनन्तताको सम्मानलाई पाउन सक्छौं, कि त हामीले अनन्तताको आदर मतलब अनादरलाई पाउन सक्छौं। सो बाइबलले भन्दैछ, जसरी जीवन र मृत्यु आशिष र श्रापलाई हामी चुन्छौं, त्यसरी नै हामीले सम्मान र हामीले अपमानलाई पनि चुन्न सक्छौं। त्यो चाहिँ हाम्रो आफ्नो चुनावभित्रको कुराहरू हो। हामीले चुन्न सक्छौं। यदि हामी बुद्धिमान छौं, यदि हामी नम्र छौं भने हाम्रोमा नम्रताको
बुद्धि छ भने, यहाँ नम्रताको बुद्धि छ भने चाहिँ हामी जहिले पनि केलाई चुन्छौँ भन्दाखेरि चाहिँ हामी जहिले पनि हामीले आदरलाई चुनिरहेको हुन्छौँ। सो त्यो नम्रताको बुद्धिलाई परमेश्वरको वचनले हामीलाई चुन्नु भनेकन हामीलाई बताउनु भएको छ। त्यसलाई चाहिँ हामीले धारण गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ भनेकन हामीले अस्ति पढ्दैथ्यौँ कलसीको किताब 3 अध्यायको 12 पदमा हामीले पढ्दैथ्यौँ त्यो कुरालाई। कलसीको 3 अध्यायको 12 पदमा के भन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। त्यसलाई धारण गर्नुपर्ने कुरा हो। अनि याकुबको किताब 3 अध्यायको 13 पदमा के भनेर लेखेको छ, याकुबको किताब 3 अध्यायको 13 पद हेर्नु, सबैजनाले खोल्नुहोस्। जेम्स च्याप्टर 3 verse 13, त्यहाँ के भनेर लेखेको छ, याकुबको किताब 3 अध्यायको 13 पदमा, याकुबको किताब 3 अध्यायको 13 पदमा यसरी लेखेको छ, तिमीहरू मध्ये बुद्धिमानी र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। सो बुद्धिको नम्रता है, यो चाहिँ ह्युमिलिटी हो। अर्को चाहिँ के छ, अहंकारको बुद्धि छ, तर यो चाहिँ बुद्धिको नम्रता। सो वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ एउटा मान्छे बुद्धिमानी छ भने उसको भाग चाहिँ के हुँदो रहेछ, आदर हुँदो रहेछ। आदर किनभने उसकोमा बुद्धिको नम्रता छ। बुद्धिको नम्रता भएको कारणले गर्दाखेरि याकुबको किताब 3 अध्यायको 13 पद अनुसार उसले के पायो, उसले त्यहाँ सम्मान पायो, सो बाइबलले भन्दैछ सम्मान चाहिँ बुद्धिमानले चाहिँ जहिले पनि सम्मानलाई अधिकार गर्छ, इनहेरिट गर्छ। इनहेरिटेन्स हो त्यो चाहिँ, जसरी एउटा केही कुरालाई अधिकार गर्नु, उसको हिस्सामा आउनु, उसको बन्टामा आउनु है, उसले जिम्मा पाउनु, त्यस्तै प्रकारले बुद्धिमानको भाग चाहिँ जहिले पनि आदर हुन्छ, किनभने उसले आदरणीय कुराहरूलाई नै उसले आफ्नो जीवनमा के गरेछ, लिएका छन्। अनि त्यो आदर चाहिँ किनेर पाउने आदर होइन, त्यो आदर चाहिँ धनले पाउने आदर होइन। त्यो आदर चाहिँ हामीले केही क्षणको लागि हामीले बाहिरी देखावटी पनको आदरको कुरा गरेको होइन, तर यो चाहिँ मतलब इनहेरिट गर्ने हामीले हेर्दैथ्यौँ। तर लोली स्पिरिटले चाहिँ के गर्छ अरे, अघि हामीले 29को 23 पदमा भन्यौँ, तर नम्रले चाहिँ उसले आदरलाई इनहेरिट गर्छ भनेर। सो त्यही एक्ज्याक्ट वर्डलाई फेरि हितोपदेश 3 अध्यायको 35 पदमा पनि लेखेको छ। त कसरी चाहिँ हामीले यो आदरलाई इनहेरिट गर्छौँ त, कसरी चाहिँ त्यसो भए, कसरी चाहिँ हाउ डु आई गो अबाउट इट भनेर हामीमा एउटा प्रश्न आउँछ। कसरी चाहिँ त्यसो भए मेरो जीवनमा यो कुरा हुनु भन्दाखेरि चाहिँ हितोपदेश 8 अध्याय चाहिँ बुद्धि, स्पिरिट अफ विजडम बोल्नु भएको, स्पिरिट अफ विजडम एन्ड अन्डरस्ट्यान्डिङले रेभेलेसन दिनुभएको छ हितोपदेश 8 अध्यायमा चाहिँ। अनि यहाँ कसरी लेखेको छ भन्दाखेरि सुरुमा 1 पदमा लेखेको छ, सुन त बुद्धि चर्को स्वरले कराउँछ र समशक्ति उच्च स्वरले पुकार्छ। त्यो 2 बाटोहरूमा उभिरहन्छ, बाटोको किनारमा डाँडाको टाकुरामा त्यो खडा हुन्छ। सो के छ, बुद्धि चाहिँ 2 बाटोमा उभिएको छ। एउटा बाटो मृत्युको बाटो हो, अर्को जीवनको बाटो हो। तर त्यसको त्यो चुनाव गर्नुभन्दा अगाडि नै परमेश्वरको विजडमले चाहिँ हामीलाई बाटो देखाइरहेको छ। त यसको 18 पदमा गएर हामीले पढ्दाखेरि के भेटाउँदैछौँ, यहाँ पढ्दाखेरि यसो भनेर लेखेको छ, बुद्धिसँग चाहिँ के छ त, 17 देखि नै पढौँ। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउँछ। सो बुद्धि चाहिँ एउटा व्यक्तिको रूपमा अथवा बुद्धिको व्यक्तित्वलाई, पर्सनालिटीलाई यहाँ बताएको छ, अथवा पवित्र आत्माको त्यो रूपलाई बताएको छ। अनि भन्दैछ मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउने छन्। मेरो हातमा धन सम्पत्ति र आदर छन्, असंख्य धन दौलत र भलाइको कामको इनामहरू छन्। सो बुद्धिको हातमा के रहेछ त भन्दाखेरि चाहिँ धन सम्पत्ति र आदर, अनि असंख्य धन दौलत र भलाइको कामको इनाम छ। सो बुद्धिको हातमा चाहिँ यो कुराहरू छ। सो जब पनि एउटा व्यक्तिले
बुद्धिलाई आफ्नो हिस्सा बनाउँछ, बुद्धिलाई आफ्नो जीवनको हिस्सा बनाउँछ, त्यति बेला चाहिँ उसले सम्मानलाई के गर्छ, उसले इनहेरिट गर्छ। उसको जीवनमा त्यति मात्रै आउँदैन, उसको जीवनमा भन्दैछ एन्ड्योरिङ वेल्थ भनेको छ। एन्ड्योरिङ वेल्थ इङ्ग्लिसमा चाहिँ त्यसलाई एन्ड्योरिङ रिचेस अनर आर विथ मी, एन्ड्योरिङ वेल्थ एन्ड राइटियसनेस, चारवटा कुरा भनेको छ। मेरो हातमा धन सम्पत्ति आदर असंख्य धन दौलत र भलाइको कामको इनाम छन्, त्यति मात्रै लेखेको छ नेपालीमा। तर त्यहाँ के भनेको छ, रिचेस भनेको चाहिँ बहुमूल्य सम्पत्ति है, अनि सम्मान छ अरे, अनि एन्ड्योरिङ वेल्थ। जसरी अघि हामीले हेर्दै थियौँ नि, संसारमा पनि धनले हामीले सम्मानलाई किन्न सक्छौँ, अनि त्यो मान्छे नमरिन्जेलसम्म पनि उसले सम्मान किनिरहन सक्छ, तर उसको उमेरले उसलाई साथ दिँदैन त्यो सम्मानलाई लिइरहनुलाई। तर बुद्धिसँग चाहिँ के छ भन्दाखेरि चाहिँ रिचेस अफ लाइफ, त्यो चाहिँ अनन्त जीवनको कुरा छ त्यहाँ। अनि के छ त्यहाँ सम्मान छ, अनि एन्ड्योरिङ वेल्थ सधैँभरि रहिरहने सम्पत्ति, सधैँभरि रहिरहने एउटा धन छ। त्यो धनलाई नै कसले हेरेको थियो, मोसाले हेरेको थियो। मोसाको विषयमा हिब्रूको किताब 11 अध्यायको त्यही छ नि 24 पदले उनले त्यहाँ के भनेर लेखेको छ भने मोसाले चाहिँ त्यो आफ्नो नजर चाहिँ प्रतिफलतर्फ लगाएको थियो। मिश्र देशको खजाना भन्दाखेरि चाहिँ उसले त्यो कुरालाई चाहिँ ठुलो सम्झ्यो भनेकन परमेश्वरको वचनले भन्दैछ। सो उसले के गर्यो, उसको नजर चाहिँ प्रतिफलतर्फ लगाएको थियो, रिजल्टतर्फ लगाएको थियो, एन्ड्योरिङ वेल्थ प्रति लगाएको थियो, सधैँभरि रहिरहने सम्पत्तिमाथि उसले आफ्नो नजर लगाएको थियो। अनि त्यो नजर लगाएको कारणले गर्दाखेरि के भयो, उसलाई मिश्र देशको खजाना छोड्नु केही जस्तो पनि लागेन, उसलाई त्यो मिश्र देशको घमण्ड छोड्नु केही जस्तो पनि लागेन, मिश्र देशको योग्यतालाई छोड्नु उसलाई केही जस्तो पनि लागेन। किनभने उसले प्रतिफलतर्फ नजर लगाएको थियो, एन्ड्योरिङ वेल्थ। यो कुरालाई मोसाले बुझेको थियो। अन्तत हामीले मोसाको विषयमा के देख्छौँ, मोसा नम्र व्यक्ति थियो, अनि त्यो नम्रता चाहिँ कसरी बताएको छ, विश्वास योग्यतामा बताएको छ। ऊ परमेश्वरको सारा घरानामा विश्वास योग्य थियो भनेको छ। सारा घराना हाउस होल्ड अफ गडमा चाहिँ ऊ सबैभन्दाखेरि विश्वास योग्य, सबैभन्दा नम्र। सो नम्र भनेको चाहिँ हामी सानो आवाजमा बोल्नु मात्रै होइन, मिठो स्वरमा बोल्नु मात्रै होइन, तर अन्तसम्म विश्वास योग्य रहनु पनि हो। किनभने परमेश्वरको कुरा नै सबै अनन्त छ। सो एन्ड्योरिङ वेल्थ भनेछ सधैँभरि रहिरहने सम्पत्ति अनि धार्मिकता। सधैँभरि रहिरहने सम्पत्ति अनि धार्मिकता चाहिँ कसकोमा छ, त्यो चाहिँ बुद्धिकोमा छ, विजडमकोमा छ, विजडमकोमा छ। सो जब पनि एउटा मान्छेले परमेश्वरको विजडमलाई ल्याउँछ, त्यति बेला के हुन्छ, ऊ जहिले उसको लाइफमा एन्ड्योरिङ अनर सधैँ भइरहने, परमेश्वरको कुरा चाहिँ सधैँभरि रहिरहने हुन्छ। अनि परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको भयलाई मान्छौँ, परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको भय मान्नु हितोपदेशको किताब 15 अध्यायको 33 पदमा के भनेर लेखेको छ, 15 को 33 पद हेर्नुहोस्। यसो भनेर लेखेको छ, परमप्रभुको भय बुद्धिको तालिम पाउनु हो, औ आदरको भाग चाहिँ नम्रता हो। सो परमप्रभुको भय नै बुद्धिको तालिम पाउनु अरे। सो परमप्रभुको भय मान्छु म, परमप्रभुको भय मान्छु भनेर त्यतिकै एउटा मान्छे अनुशासनमा पनि बस्दैन, उसकोमा डिसिप्लिन पनि छैन, उसले लिनु पनि चाहँदैन, उसलाई त्यो कुरा मनै पर्दैन, त्यसलाई परमप्रभुको भय भन्दैन। तर परमप्रभुको भय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभुको भय भनेको चाहिँ बुद्धिको तालिम पाउनु हो। उसले बुद्धिलाई के हो, विजडम के हो भन्ने कुरालाई उसले बुझ्न थाल्छ, उसले बुद्धिको तालिम पाउँछ। परमप्रभुको भय चाहिँ बुद्धिको तालिम पाउनु हो, औ आदरको भाग चाहिँ नम्रता हो। जब एउटा व्यक्तिको जीवनमा नम्रता आउँछ, त्यहाँदेखि चाहिँ उसले जहिले पनि आदर पाउँछ। जहाँ गयो भने आदर खोज्नु पर्दैन, मलाई आदर गर भन्नु पर्दैन, तर आदर उसकोमा आइहाल्छ, आदरले उसलाई पछ्याउँछ। सो कतिपल्ट चाहिँ हामी डिमान्डिङ हुन्छौँ मलाई आदर गर भनेकन, तर हामीले नम्रतालाई चाहिँ देखाउँदैनौँ।
किनभने हामीले एन्ड्योरिङ वेल्थलाई हेरेकै हुँदैन। हाम्रोमा सानो एउटा योग्यता आयो, सानो एउटा क्षमता आयो भने चाहिँ त्यही योग्यता र क्षमतालाई नै हामीले सबै कुरा सम्झिन थाल्छौँ। सबै सम्झिन्छ। कतिजना मान्छेकोमा नि यति साह्रो बेसी एरोगेन्स हुन्छ, उसले कहिले पनि आफ्नो एरोगेन्सलाई परिवर्तन नै गर्न चाहँदैन, चेन्ज नै गर्न चाहँदैन। अनि त्यो चेन्ज नगर्दाखेरि चाहिँ के भयो, अब उसको त्यो बिहेभियरले, उसको त्यो व्यवहारले गर्दाखेरि चाहिँ आज थुप्रो परमेश्वरको राज्यमा थुप्रो कुराहरूमा बाधा आइरहेको हुन्छ, त्यसले प्रब्लम गरिरहेको हुन्छ। तर उसलाई मानिसले सहिरहेको हुन्छ किनभने उसको त्यहाँ आवश्यकता छ। कतिवटा एरियाजहरू छ हाम्रो लाइफमा जहाँ चाहिँ हामी एउटा इम्पोर्टेन्ट व्यक्ति बनिन्छौँ, महत्त्वपूर्ण व्यक्ति बनिन्छौँ अनि हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ। र शैतानले चाहिँ जब पनि त्यो मान्छेलाई त्यो महत्त्वपूर्ण भूमिकामा पुग्छ त्यति बेला चाहिँ उसको जीवनमा अहङ्कारलाई रोक्नु सजिलोसँगले सक्छ, यदि त्यो मान्छे होसियारी छैन भने चाहिँ। हिजो हामीले दाउदको घटनाबाट हेर्दै थियौँ। दाउद चाहिँ असफलतामा चाहिँ एकदमै सफल थियो, तर सफलतामा चाहिँ असफल भएको थियो। असफलतामा सफल हुनु चाहिँ मान्छेलाई गाह्रो छैन, तर जब सफलता आउँछ त्यति बेला सफल हुनु चाहिँ हाम्रो लागि धेरै ठुलो चुनौती हो, धेरै ठुलो चुनौती। सो जब हामी हाम्रो जीवनमा परमप्रभुको बुद्धिमा हामीले तालिम पाएका छैनौँ भने चाहिँ, परमेश्वरको विजडममा हामी ट्रेन भएका छैनौँ भने चाहिँ हामी कस्तो हुन्छौँ, हामी एउटा वाइल्ड हर्स जस्तै, जसलाई रोक्नु चाहिँ टोकरी अनि लगाम चाहिन्छ। किनभने उसलाई त्यो लगाम लगाएपछि मात्रै ऊ सही ठाउँमा बस्न सक्छ। ऊ डिसिप्लिन नै छैन, उसको हार्ट नै ट्रेन भएको छैन, बुद्धिमा तालिम पाएको छैन। त जब हामीले बुद्धिको तालिम लिँदैनौँ तब हाम्रो जीवनमा के आउँछ, अहङ्कार कति बेला आयो। अब त्यो अहङ्कारले के गर्न थाल्यो भन्दाखेरि चाहिँ त्यो अहङ्कारले चाहिँ उसलाई उसको भूमिका के छ, ऊ कहाँ कुन ठाउँमा छ, परमेश्वरले उसलाई कसरी पोजिसन गर्नु भएको छ भन्ने कुरालाई देख्दैन, तर अर्कै व्यक्ति बनिन्छ। बाइबलमा हामी नि त्यस्तो व्यक्ति एकजना अहितोपेललाई देख्छौँ, जो चाहिँ अब्सलोमको काउन्सिलर थियो। अनि उसको काउन्सिललाई चाहिँ मान्छेले चाहिँ के सम्झिन्थ्यो, एकदमै स्वर्गदूतको भन्दाखेरि पनि ठुलो सम्झिन्थ्यो त्यति बेलाको समयमा। तर उसको जीवनमा उसले साँच्चै नै राम्रो काउन्सिल दिन सक्थ्यो। उसले राम्रो के भन्नु योजनाकार थियो, तर उसकोमा परमेश्वरको भयमा चाहिँ उसले पाएको, परमप्रभुको भय चाहिँ उसकोमा थिएन, अथवा उसले बुद्धिको तालिम चाहिँ पाएको थिएन। तर ऊ एकदमै सुशील व्यक्ति थियो, ऊ एकदमै निपुण व्यक्ति थियो। सो बुद्धिको तालिम नपाइकन हाम्रो जीवनमा जब निपुणता आउन थाल्छ त्यति बेला चाहिँ हाम्रो जीवनमा अहङ्कार आएको हामीलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। त परमेश्वरको भयले चाहिँ जहिले पनि हामीलाई परमेश्वरको कुरामा सही राख्छ। यीशु ख्रीष्टको बारेमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हिब्रूको यशायाको किताब 11 अध्यायको 3 अनि 4 पदमा के भनेर लेखेको छ, यीशु ख्रीष्टको बारेमा त्यहाँ लेखेको छ, यीशु ख्रीष्टको आत्माको है पवित्र आत्माको विषयमा लेखेको छ। अनि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभुको भयमा नै उहाँको के थियो, आनन्द थियो। सो आनन्द चाहिँ केसमा राखेको थियो मान्छे, प्रभु यीशु ख्रीष्टले हामीले हेर्दाखेरि। सो हामीले पनि यो प्याटर्नलाई हामीले बुझ्यौँ भने चाहिँ हामी सधैँ आनन्दित नै रहन सक्छौँ। त्यसो भनेर लेखेको छ यशायाको किताब 11 अध्यायको 3 मा, औ परमप्रभुको भयमा नै उहाँको आनन्द हुनेछ, उहाँले मुख हेरेर इन्साफ गर्नुहुने छैन, औ कानले सुनेर मात्र विचार गर्नुहुने छैन, तर गरिबहरूको न्याय उहाँले ठिकसँग गर्नुहुनेछ र पृथ्वीलाई लौरोले चाहिँ आफ्नो वचनले हिर्काउनुहुन्छ र आफ्नो साथले दुष्टलाई नाश पार्नुहुन्छ। हेर्नुहोस् है, प्रभुको वचनमा के भन्दैछ, प्रभु यीशु ख्रीष्टकोमा चाहिँ प्रभु यीशु ख्रीष्टको आनन्द चाहिँ किसमा चाहिँ थियो, आनन्द चाहिँ के छ, उहाँले आनन्दलाई हेर्नुभयो अनि क्रुस बोक्नु भयो भनेर हामी भन्छौँ नि। तर आनन्द चाहिँ किसमा थियो, आनन्द चाहिँ परमप्रभुको भयमा थियो। सो परमप्रभुको भयले मात्रै उहाँलाई आनन्दित तुल्याउन सक्थ्यो, नत्र भने चाहिँ हामी मान्छे मसँग डराएन, मैले भनेको जस्तो गरेन, मैले भनेको जस्तो गरे भने मात्रै खुसी हुने, मेरो शरीरले म ड्राइभ गर्न थाल्छु। मान्छेको शरीरले ड्राइभ गर्नु र परमेश्वरको फियरले नि डोर्याउनुमा चाहिँ बहुत ठुलो भिन्नता छ। नत्र भने चाहिँ के हुन्छ, अब हाम्रोमा पनि त्यही एटिट्युड आउँछ, यो मान्छेको अगाडि चाहिँ यस्तो व्यवहार गर्नुपर्छ,
यसलाई चाहिँ यसो भन्यो भने चाहिँ यो खुसी हुन्छ, यसलाई चाहिँ यसो गर्यो भने चाहिँ त्यसो हुन्छ। अनि हामीले हाम्रो जिन्दगीलाई के गर्दै गरेको हुन्छौँ, हामी हराउँदै गरेको हुन्छौँ। तर परमप्रभुको भएको आनन्द आएपछि चाहिँ के हुन्छ भने हाम्रो अगाडिको सिचुएसनले हामीलाई दुखित बनाउँदैन, हामीलाई दुखित बनाउँदैन। होइन भने चाहिँ हामी भित्र यति साह्रो बेसी तितोपना थुप्रिन थाल्छ। किन आउँदैन च्यालेन्ज? बाइबलले भनेको छ आजको बुराई आजकै निम्ति यथेष्ट छ। बुराई छ नि त्यहाँ, किन छैन? प्रभुले भन्नु आजको बुराई चाहिँ आजको निम्ति यथेष्ट छ, तर त्यसलाई हामीले क्यारी ओभर गरेर लान थाल्छौँ। अनि परमेश्वरको राज्य र धार्मिकतालाई नखोजेर हामी अरू कुराहरूतर्फ लाग्यो भने चाहिँ के हुन्छ, हाम्रो आनन्द चाहिँ परमप्रभुको भयमा हुँदैन। हाम्रो आनन्द चाहिँ हाम्रो इगोमा हुन्छ, हाम्रो आनन्द चाहिँ हाम्रो मूर्खतामा हुन्छ। हाम्रो आनन्द चाहिँ मैले इगोले कसैलाई कन्ट्रोल गर्नु सकेँ र त्यो मेरो कन्ट्रोलमा आइन्छ, त्यो चाहिँ के हो? त्यहाँ चाहिँ मेरो आनन्द छ। सो यो स्वभाव नि हामी भित्र उछिटेर आएको तितो जराहरू हो। म त एकदमै नम्र छु जस्तो मलाई लाग्छ, मलाई त्यस्तै लाग्छ, सायद तपाईँहरूलाई पनि त्यस्तो लाग्छ। तर त्यो लागेको कुरा चाहिँ हरेकपल्ट मलाई लागेको कुरा चाहिँ सही हुन्छ भन्ने छैन। सही चाहिँ मतलब उत्तम चाहिँ को हुनुहुन्छ? केवल एकमात्र परमेश्वर हुनुहुन्छ। अरू हामी चाहिँ कोही पनि उत्तम चाहिँ छैनौँ। प्रभुलाई भन्यो नि, हे उत्तम गुरु भन्दाखेरि तिमीले मलाई किन उत्तम भनेको? उत्तम त केवल एकमात्र परमेश्वर हुनुहुन्छ। सो के भयो? त्यो श्रेष्ठता, सर्वश्रेष्ठता त केवल परमेश्वरकोमा मात्रै छ। तर हामी वी आर ग्रोइङ, हामी दिन प्रतिदिन हामी बढ्दैछौँ। अनि यो बढ्ने प्रक्रिया चाहिँ के हो भने यो कहिले पनि सकिँदैन, किनभने प्रभु बढेकै हुनुहुन्छ। प्रभुको अन्तै छैन उहाँको महानताको। देयर इज नो एन्ड टु हिज ग्रेटनेस। सो प्रभुको ग्रेटनेस चाहिँ थामिएको छैन, स्ट्याग्नेन्ट छैन। तर प्रभुले हामीलाई उहाँको ग्रेटनेस सँगसँगै बढ्नु दिनुहुन्छ। उहाँको ग्रेटनेस एभ्री डे बढिरहेको छ, हरेक क्षण हरेक पल बढिरहेको छ। त यहाँ वचनले भन्दैछ परमप्रभुको भयमा नै उहाँको आनन्द हुनेछ। सो परमेश्वरको आनन्द चाहिँ, यीशु ख्रीष्टको आनन्द चाहिँ केसमा थियो भन्दाखेरि चाहिँ परमप्रभुको भयमा थियो। परमप्रभुको भयमा चाहिँ यीशु ख्रीष्टको आनन्द थियो। अनि त्यो आनन्दले गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो? क्रुसलाई बोक्नुभयो। उहाँले क्रुसलाई बोक्नु, अन्त त्यसको मुनि लेखेको छ उहाँले मुख हेरेर इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्रै विचार गर्नुहुने छैन, तर गरिबहरूको न्याय उहाँले ठिकसँग गर्नुहुनेछ र पृथ्वीलाई लौरोले झै आफ्नो वचनले हिर्काउनु हुनेछ र आफ्नो सासले दुष्टलाई नाश गर्नुहुनेछ। सो प्रभुको जजमेन्ट चाहिँ कहाँ छ, कसरी आउँदो रहेछ भन्दाखेरि इट कम्स थ्रु द वर्ड। परमेश्वरको वचनद्वारा उहाँले मुख हेरेर इन्साफ गर्नुहुन्न, मुख हेरेर उहाँले जज गर्नुहुन्न। उहाँलाई प्रभुलाई कसैले पनि झुक्काउन सक्दैन। मान्छेलाई चाहिँ हामी झुक्काउन सक्छौँ, हाम्रो बिहेभियरले, हाम्रो फेसियलले, थुप्रो कुराले हामी के गर्न सक्छौँ? हामी झुक्काउन सक्छौँ। हितोपदेश 18:12 के भनेको छ अनरको बारेमा, त्यसलाई पनि हामी हेरौँ। हितोपदेश 18:12। हितोपदेश 18:12 भन्छ, नाश आउन अघि मानिसमा घमण्ड हुन्छ, तर आदरको भाग चाहिँ नम्रता हो। हुन्छ। सो अघि हामीले 15:33 पढ्यौं कि परमप्रभुको भय चाहिँ बुद्धिको तालिम लिनु हो। अनि जहिले पनि सम्मान आउनुभन्दा अगाडि चाहिँ के आउँछ अरे? नम्रता आउँछ। एउटा मान्छेको जीवनमा सम्मान आउनु हो भने चाहिँ त्यो मान्छेको जीवनमा नम्रता आउँछ। हामी सम्मानित हुनु, अनरलाई सिक गर्नु नराम्रो कुरा होइन, तर अनरलाई गलत प्रकारले सिक गर्नु चाहिँ के हो? हाम्रो फुलिसनेस हो। आफ्नै मान खोज्नु चाहिँ के हो? बाइबलले के भनेको छ? भारी बोकेको जस्तो मात्रै हो। तर मान खोज्नु गलत चाहिँ होइन फेरि। तर मान हामीले पाउनु हो भने चाहिँ बाइबलले भन्दैछ पहिला के आउनुपर्छ? नम्रता आउनुपर्छ। नत्र भने चाहिँ हितोपदेश 29 अध्यायमा होला, सायद 29मै लेखेको हुनुपर्ने हो। आफ्नै इज्जत खोज्नु चाहिँ के हो? भारी बोकेको जस्तो मात्रै हो। 29मा हो या 25तिर कहाँ लेखेको छ? त्यो चाहिँ भारी बोकेको जस्तो मात्रै हो। आफूले नचाहिँदो भारी बोकेर हिँडेको जस्तो मात्रै हो। 25:27 लेखेको छ। धेरै म खानु मानिसलाई असल हुँदैन, आफ्नै मान खोज्नु चाहिँ बोझा मात्रै हो। 25:27 लेखेको रहेछ है। सो हामी आफ्नै मान खोज्नु चाहिँ
एउटा भारी बोकेर हिँडे जस्तो मात्रै हो। हामी सामान्य एकदमै आदरको व्यवहार नै देखाउँदैनौँ। हामी नानीहरूलाई हामी सम्झाउँदैन, त्यसरी नबोल, यसरी नभन, छ्या यति पनि भन्नु पाउँदैन, के साह्रो गरिरहेको हो। तर उसलाई फेरि सम्मान चाहिँ चाहिन्छ, सम्मान चाहिँ उसलाई पुरा चाहिन्छ। त याद राख्नु, हामीले याद राख्नुपर्ने कुरा चाहिँ के रहेछ भन्ने चाहिँ, मैले आफ्नै सम्मान खोज्नु चाहिँ भारी बोक्नु जस्तो मात्रै हो, नचाहिँदो भारी बोक्नु। तर सम्मान खोज्नु गलत चाहिँ होइन फेरि। तर यदि हामी सम्मान नै खोज्छौँ भने चाहिँ केदेखि सुरु हुँदो रहेछ? पहिला नम्रतादेखि सुरु हुनु पर्दो रहेछ। सो नम्रै छुइनँ, म एरोगेन्ट छु, यसो हेर्दाखेरि मिठै बोल्छु, राम्रै बोल्छु, तर हार्ट भित्रबाट एरोगेन्ट छु भने चाहिँ मैले पाएको सम्मान चाहिँ भारी मात्रै हो मेरो लागि, भारी मात्रै हो। त्यो दिन चाहिँ एक दिन त्यो सम्मानले गर्दाखेरि म लज्जित हुन्छु परमेश्वरको अगाडि, यहाँ मानिसको अगाडि एउटा तमासा मात्रै हुन्छ। तर यदि त्यो सम्मान चाहिँ परमेश्वरबाट आएको छ, नम्रताबाट आएको छ भने चाहिँ त्यो सम्मान चाहिँ अनन्तसम्म रहिरहन्छ। अघि हामीले हेर्यौँ नि, एन्ड्योरिङ रिचेस, सधैँको लागि रहिरहने सम्मान हो, सधैँको लागि रहिरहने सम्मान। सो मान्छे चाहिँ नि दुई किसिमले बिउतन्छ नि त, एउटा चाहिँ लाजको निम्ति, अनन्त लाजको निम्ति, अर्को चाहिँ अनन्त महिमाको निम्ति। यूहन्नाको किताब 5 अध्यायको 30 पदमा होला सायद यो कुरा लेखेको होइन, भनेको छ समय आउँछ अनि समय अहिले नै हो जब मानिसहरूले मरेकाहरूले मानिसको पुत्रको आवाजलाई सुन्छ। कतिमा लेखेको रहेछ भन्दाखेरि 29मा लेखेको रहेछ। यसो भनेर लेखेको छ, अब भलो गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति, तर कुभलो गर्नेहरू चाहिँ इन्साफको पुनरुत्थानको निम्ति निस्किया हुनेछन्। सो मान्छे एउटा चाहिँ सम्मानको लागि बिउतन्छ, अर्को चाहिँ लाजको लागि बिउतन्छ। सो त्यो अनर चाहिँ कहाँबाट आउँदो रहेछ? त्यो सम्मान चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ त्यो सम्मान चाहिँ जहिले पनि ह्युमिलिटीबाट आउँछ। ह्युमिलिटी कहाँबाट आउँछ? नम्रता कहाँबाट आउँछ? परमप्रभुको भयबाट आउँछ। जब एउटा मान्छेले परमप्रभुको भयमा तालिम पाएको हुन्छ, परमप्रभुको भयमा चाहिँ नि त्यो मान्छेले तालिम पाउन आवश्यक छ। सुन्नुहोस् है, ट्रेन्ड हुनु जरुरी छ परमप्रभुको भयमा चाहिँ। अनि परमप्रभुको भयमा जब पनि एउटा मान्छेले तालिम पाउँछ, त्यो मान्छेको जीवनमा दोस्रो कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ उसले सम्मान पाउन थाल्छ। उसको जीवनमा सम्मान आयो, उसले मलाई सम्मान गर भन्दै हिँड्नु पर्दैन, तर मानिसहरूले उसलाई सम्मान गर्न थालिहाल्छ। अनि मतलब पृथ्वीमा सम्मान हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर अनन्ततामा उसको सम्मान चाहिँ के छ? निश्चित छ, निश्चित छ। हामी कोही बेला यस्तो सम्झिन्छौँ, एक दिन स्वर्गमा गएर चाहिँ हाम्रो सबै कुराहरू ठाकठिक भइहाल्छ अनि सबै मिलिहाल्छ भनेको न, होइन। हामीले एउटा व्यवस्थालाई सिकेको छौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जे यो पृथ्वीमा खोल्छ स्वर्गमा खोलिन्छ भन्नु मतलब मैले सम्मान कहाँ खोल्नु पर्ने रहेछ? पृथ्वीमा खोल्नु पर्यो नि त। पृथ्वीमा मैले सम्मानलाई खोलिनँ भने चाहिँ अनन्ततामा खोलिँदैन। सो हाम्रो जीवनमा कतिवटा चेन्ज नहुने बिहेभियर छ नि, बदलिनै नचाहने, त्यो चाहिँ के हो भने हामी आफ्नै मूर्खताले जबरजस्ती हामीले के गरिरहेका छौँ? त्यो सम्मानलाई बन्द गरेर राखिरहेका छौँ। हामीले पृथ्वीमा खोलेनौँ, हामीले पृथ्वीमा त्यो सम्मानलाई खोलेका छैनौँ। हामीले खोलेको छैनौँ। के गर्दैछौँ हामीले पृथ्वीमा बन्द गरिरहेको छौँ, विथहेल्ड गरिरहेको छौँ। किनभने इगो ठुलो भयो मेरो लागि इगो ठुलो भयो। त हामीले एउटा कुरालाई सिक्दैछौँ, कसरी चाहिँ हामीले अनन्ततामा सम्मान खोल्छौँ भन्दाखेरि चाहिँ हाम्रो धार्मिकताको फल चाहिँ जहिले पनि जीवनको रूप हुन्छ। त्यो सम्मान खोल्ने व्यक्तिले चाहिँ एउटा कुरालाई बुझेको हुन्छ, उसको कुरा चाहिँ इटर्नल हो भनिकन, हाम्रो कुरा चाहिँ अनन्त हो भनिकन हामीले बुझेको हुन्छौँ। सो परमेश्वरको वचनले हामीलाई के भन्छ? परमेश्वरको वचनले हामीलाई भनेको छ नि, हामीले अस्ति पढ्दै थियौँ हितोपदेशमा 11को 30 पदमा पढ्दै थियौँ, बुद्धिमानको चाहिँ के अरे? धर्मीजनको फल चाहिँ जीवनको रुख हो। धर्मीजनको फल चाहिँ जीवनको रुख हो। अनि जसले आत्माहरू दिन्छ त्यो चाहिँ बुद्धिमान हो। सो हामी जीवनको रुखहरू हौ भने चाहिँ हामीले के गर्छौँ? जहिले पनि
हामी आत्मा जित्ने कामपट्टि जान्छौँ। हितोपदेश 11 को 30 पदमा नेपालीमा त्यस्तो राम्रोसँगले लेखेको छैन, तर इङ्ग्लिसमा एकदमै ब्युटिफुली लेखेको छ। सो त्यो अनन्तताको कुरामा चाहिँ हाम्रो जीवनको जुन चाहिँ फल छ, जुन चाहिँ फल नम्रताको फल छ है, त्यो धर्मीजनको फल अथवा त्यो नम्रताको फल चाहिँ त्यो चाहिँ के हो? जीवनको रुख हो। किनभने फलभित्र जहिले पनि बिउ हुन्छ। किन चाहिँ फललाई चाहिँ रुख भन्दैछ भन्दाखेरि किनभने फलभित्र नै एउटा बिउ छ। प्रभुले त्यसरी सृष्टि गर्नुभयो। हरेक फलभित्र चाहिँ के ल्याउनु भयो? प्रभुले त्यसको बिउलाई राखिदिनु भएको छ। प्रभुले हामीलाई फल खानु मात्रै दिनुहुन्न, तर फल खाइसकेर बिउ पनि दिनुहुन्छ। त के भयो? अब त्यो जीवनको जुन चाहिँ धर्मीजनको फल चाहिँ बाइबलले भन्छ जीवनको रुख हो। अनि जसले आत्माहरू जित्छ त्यो चाहिँ बुद्धिमान मानिस हो। तर हामी आत्माहरू नजितेर चाहिँ हामी संसारको कुराहरूलाई जितिरहेका छौँ। संसारको कुराहरूलाई हासिल गर्ने हाम्रोमा भएको समय, हामी नि परमेश्वरको भयमा तालिम पाउनु भनेको चाहिँ के हो भने नि हामी यो कुरालाई सिक्छौँ। हाम्रोमा भएको समय, हाम्रोमा भएको धन, हाम्रोमा भएको योग्यता, हाम्रोमा भएको जवानीपन, सुन्दरता, बल, बुद्धि, यो सबै कुरा चाहिँ हामी अनन्ततामा के गर्छौँ? त्यसलाई हामी परिणत गर्छौँ, परिणत गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी चाहिँ अनन्ततामा परिणत हुँदो रहेछ भन्दाखेरि चाहिँ जब एउटा व्यक्तिले परमेश्वरको भयमा तालिम पाउँछ। सो परमेश्वरको भयमा तालिम पाउनु भनेको चाहिँ के हो भने अब हामी जे कुरा पनि गर्छौँ पहिला परमेश्वरको भयलाई अगाडि जान दिन्छौँ। परमेश्वरको भयमा नै हाम्रो के हुन्छ? आनन्द हुन्छ। परमप्रभुको भयमा नै हाम्रो आनन्द छ। यीशु ख्रीष्टको बारेमा के भन्दैछ? परमप्रभुको भयमा नै उहाँको आनन्द थियो। अनि उहाँले मुख हेरेर र सुनेर इन्साफ गर्नु भएन। उहाँले मुख हेरेर या सुनेर इन्साफ गर्नु भएन। सो उहाँको इन्साफ चाहिँ केसमा छ? परमेश्वरको वचन अनुसार छ। सो जब हामीले परमेश्वरको वचनलाई विश्वास गर्छौँ, जब हामीले परमेश्वरको वचन अनुसार जिउँदैछु भनेको हामी आफैलाई भन्छौँ नि, त्यति बेला हामी यति साह्रो होसियारी बनिन्छौँ हाम्रो जीवनको कुराहरूलाई लिकन। हामी यति साह्रो परमेश्वरको कुरालाई लिकन हामी यति साह्रो लापरवाही हुँदैनौँ हाम्रो जीवनमा। तर हामी होसियारीसँगले, बुद्धिमानीसँगले हामी काम गर्ने व्यक्ति बनिन्छौँ। किनभने हामीले बुझिरहेको हुन्छ मेरो जीवनको यो अवसर के हो, मेरो जीवनको समय के हो, मेरो जीवनको कुराहरू के हो भनेकन हामीले थाहा पाएको हुन्छ। अनि हामी त्यही अनुसार हामीले हाम्रो जीवनको कुराहरूलाई तय गर्छौँ। होइन भने चाहिँ हामीलाई जस्तो गर्नु मन लाग्यो, आज समय छ, बाल्य अवस्था छ, जवानी अवस्था छ, जुनै पनि अवस्था किन नहोस्, हामी के भन्छौँ? माई बडी माई विस, मेरो पैसा मेरै लागि, मलाई मलाई मलाई। तर त्यो मलाई भन्ने चाहिँ मृत्यु हो, त्यो चाहिँ चिहान हो, त्यो चाहिँ इट इज सब्जेक्ट टु डेथ, त्यो चाहिँ मर्ने कुरा हो। तर इटर्नल कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको भय हो। सो बाइबलले भन्दैछ हामीले भयमा तालिम लिन जरुरी छ। सो जसरी एउटा मान्छेको विनाशको अगाडि घमण्ड आउँछ, त्यसरी नै सम्मानको अगाडि चाहिँ के आउँदो रहेछ? नम्रता आउँछ। हेर्नुहोस् है, विनाशको अगाडि घमण्ड आउँछ भनेर हामीले हितोपदेश 16 अध्यायमा पढेका छौँ। 15:33 मा चाहिँ हामीले नम्रता चाहिँ कति बेला आउँछ अरे भन्दाखेरि चाहिँ सम्मान आउनुभन्दा अगाडि चाहिँ त्यो मान्छेको जीवनमा नम्रता आउँछ। त हाम्रो जीवनमा यदि नम्रता छैन भने चाहिँ किन भन्दाखेरि चाहिँ दुईटा कारणले गर्दा हो। एउटा चाहिँ हामीले परमेश्वरको भयमा तालिम पाएका छैनौँ, अर्को चाहिँ हामीले चुज गरेको छैनौँ। तालिम त पायौँ तर हामीले चुनाउ नै गर्दैनौँ। सिकायो वचन, यत्रो दिन हामीले वचन सिक्दैछौँ, अहिलेसम्म हामीले कति हजारवटा मेसेज सुनिसकेको छौँ, मेसेज। तर यो सुनेको मेसेजले पनि आज हाम्रो जीवनमा तालिम ल्याउँदैन। यदि यो कुराले पनि हाम्रो जीवनमा हामीलाई केही फरक पर्दैन भने चाहिँ हामीले के गर्यौँ? हामी रिबेलियस हुने चोइस गरेको, त्यो चाहिँ हाम्रो आफ्नो चुनाव हो भनिकन हामी बुझ्छौँ। हितोपदेश 22:4 पदले हामीलाई यसरी भन्छ। हितोपदेश 22:4 यसरी लेखेको छ, नम्रताको फल चाहिँ परमप्रभुको भय हो। हेर्नुहोस् है, द फ्रुट अफ द रिवार्ड अफ ह्युमिलिटी है, यहाँ भन्दैछ नम्रताको फल चाहिँ परमप्रभुको भय हो, धन, मान र जीवन पनि साथ हुन्छ। सो जब हामी परमप्रभुको भयलाई ल्याउँछौँ हाम्रो जीवनमा, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धन,
मान अनि जीवन हुन्छ। सो नम्रताको फलले चाहिँ नि चाहिँ नम्रता एउटा व्यक्ति साँच्चै नै नम्र छ भने चाहिँ उसकोमा परमप्रभुको भय आउँछ, मान्छेको भय होइन, मान्छेको भय होइन। तर त्यो हामी देख्छौँ, सम्मान गर्छौँ हामी मान्छेलाई पनि, अनि हामीले बुझ्छौँ कुन कुरा प्रभुको हो, कुन कुरा प्रभुको होइन। हामी क्लियरली डिसर्न गर्न सक्छौँ, हामी एकदमै सफासँगले त्यसलाई चिन्न सकिहाल्छौँ। वचनले भने नम्रताको फल परमप्रभुको भय हो, धन, मान र जीवन पनि साथ हुन्छ। सो परमप्रभुको भयसँग चाहिँ तीनवटा कुरा हुँदछ, धन, मान र जीवन। यो धन भनेको चाहिँ रुपियाँ पैसा भनेको होइन। रुपियाँ पैसा चाहिँ त्यसको सानो हिस्सा मात्रै हो, 100वटा कुरामा एउटा कुरा मात्रै हो सायद रुपियाँ पैसा। त्यो पनि संसारको धनलाई त प्रभुले त धन नै मान्नुहुन्न है, त्यो त नाश हुने कुरा भनेको छ त्यसलाई त। तर परमेश्वरले भन्नुभएको धन चाहिँ के हो त? धन हाम्रो समय, हाम्रो जीवन, हाम्रो जवानी है, यो सबै कुराहरू धन हो। त्यो मान्छेसँग चाहिँ जब परमप्रभुको भय आउँछ अरे उसँग चाहिँ के आउँछ अरे? रिचेस एन्ड अनर एन्ड लाइफ, धन, सम्मान र जीवन आउँछ उसको जीवनमा। होइन भने चाहिँ के भयो? अब त्यो मान्छे संसारको हिसाबले भयङ्कर ठुलो हुन सक्छ, भयङ्कर धनी हुन सक्छ, भयङ्कर ज्ञानी हुन सक्छ, तर परमेश्वरको अगाडि शून्य हुन्छ। सोलोमन राजा जसले के भने एक दिन सबै कुरा के छ? व्यर्थ रहेछ भनेर उसले भन्यो। सो आजको बिहानी घडी हामीले सम्मानको यो कुरालाई सिकेका छौँ। सम्मान चाहिँ नम्रताबाट आउँछ भन्ने कुरालाई सिकेका छौँ। अनि त्यो चाहिँ कति बेला आउँदो रहेछ भने जब हामी परमप्रभुको भयमा तालिम पाएका हुन्छौँ। यो डिभोसन जो हामीले सुन्दैछौँ नि, यो चाहिँ परमप्रभुको भयको तालिम हो। यत्रो दिनसम्म हामीले सुनेका छौँ, हामी सबैले सुनेका छौँ। त के हामीले चुनाव गर्छौँ त नम्रतालाई? अब सुनेको छौँ, इन्स्ट्रक्सन त पाइसकेका छौँ। अघि हामीले 15को 33 पदमा हेऱ्यौँ है, 15को 33 पदमा हामीले पढ्यौँ कि त्यो चाहिँ तालिम है। द फियर अफ द लर्ड इज इन्स्ट्रक्सन इन विजडम। परमप्रभुको भय चाहिँ बुद्धिको तालिम पाउनु हो। तालिम पाएका छौँ, तर अब हामीले चुनाव गर्छौँ कि गर्दैनौँ? किनभने वचनले भन्छ जसलाई धेरै दिएको छ त्यसबाट परमेश्वरले एक दिन धेरै माग्नु पनि हुन्छ। चुनाव गर्नुपर्ने चाहिँ हाम्रो आफ्नो व्यक्तिगत निजी कुराहरू हो। तालिम कसैले दिन सक्छ हामीलाई, तर तालिम दिने व्यक्तिले कहिले पनि चुनाव गरिदिन सक्दैन। म मेरो छोरा छोरीको लागि चुनाव गर्न सक्दिनँ, त्यो उनीहरूको आफ्नो भाग हो। उनीहरूले आफ्नो गर्नुपर्ने हुन्छ। उनीहरूले जीवनलाई चुन्नु पनि सक्छ, नचुन्नु पनि सक्छ। द्याट इज देयर ओन कप अफ पोर्सन। उनीहरूको आफ्नै मतलब कचौराको भाग हो त्यो चाहिँ। सो आजको बिहानी घडी म तपाईँहरूलाई एन्करेज गर्छु, हामीले सुनेर आफैलाई धोका दिने होइन, तर हामी परमेश्वरको वचनलाई पालन गर्ने बन्न सकौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।